यो एकदमै जघन्य घटना घटेको छ माली नगरपालिकामा। यो चाहिँ निकै दुःखलाग्दो घटना पनि हो। मैले चाहिँ नि यो घटना थाहा पाउने साथ त्यही स्पटमै गएर सबै चीज हेरे र अन्तिमसम्म मैले त्यो लासहरू पनि हेर्दाखेरि चाहिँ के देखिन्छ भने अलि प्रोफेसनल मान्छेहरू प्रयोग भएको हो कि भन्ने देखिन्छ। किनभने जिउमा निलदाम अलिक कम छ, टाउकोमा मात्रै छ प्रहार, र अब टाउकोमा चाहिँ नि हतियारधारीले हतियार प्रयोग गरेको जस्तो देखिँदैन। अब मैले त्यहाँ डाक्टरहरूलाई पनि सोधेँ, डाक्टर पनि सँगै हुनुहुन्थ्यो, डाक्टरसँगलाई सोद्धा पनि चाहिँ नि धारिलो हतियार होइन, यो अलिक कडा खालको हतियार चाहिँ नि डन्डाहरू केही अब रडहरू हो कि भन्ने अनुमान भयो डाक्टरको पनि र मलाई पनि त्यस्तै लाग्छ। अलिकति प्रोफेसनल मान्छेहरू प्रयोग भएको हो कि जस्तो देखिन्छ, किनभने सबै लासहरू घोप्टो छ सबै लासहरू, र अब टाउकोमा मात्रै चोट छ त्यो हिसाबले त्यस्तो देखिन्छ। र अब अपराधीलाई पत्ता लगाउनको लागि चाहिँ सबै चाहिँ नि अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीका निकायहरू त्यहाँ हुनुहुन्छ एसपी साहबको नेतृत्वमा, र अब त्यो खालको देखिन्छ। अब स्थानीयहरूको चाहिँ एउटा के पनि समस्या बुझियो भनेदेखि जुन घटना घटिसके पछाडि चाहिँ अब चाहिँ हामी पनि असुरक्षित रहेछौँ है भन्ने कुराको महसुस गरेछ। अब पालिकाको हिसाबले यहाँको जनप्रतिनिधिको हिसाबले उनीहरूलाई अब शान्ति सुरक्षाको व्यवस्थापन र उनीहरूलाई आफू चाहिँ सुरक्षित छु है भन्ने महसुस गराउनको लागि यहाँहरूको पहल चाहिँ के? अब यहाँको कुरा के छ भने यो अपराधीहरू पत्तो नलाग्दाखेरि चाहिँ शान्ति सुरक्षा अलिकति मान्छेहरूलाई डर हुने स्थिति चाहिँ रह्यो देखियो। त्यहाँ मात्रै होइन सिङ्गो नगरपालिकामै यो डर देखियो र त्यहाँका मान्छेलाई विशेष डर, त्यति मात्रै होइन सबैलाई नै डर हो यो चाहिँ। त्यो हिसाबले अब शान्ति सुरक्षाको हिसाबले प्रहरी प्रशासनको कुरा गर्ने हो भने त्यही वार्डमा हाम्रो प्रहरी चौकी छ होइन, त्यही वार्डमै प्रहरी चौकी पनि छ। तर अब घर घरमा गएर सुरक्षा दिने कि नदिने, दिन सक्ने कि नसक्ने भन्ने प्रश्न पनि छ। तर अब चाहिँ नि त्यहाँको प्रहरी प्रशासनलाई हामीले अलिकति चाहिँ नि अलि सक्रिय गराउने भन्ने चाहिँ कुरा छ। मैले डिएसपी साहबसँग नै कुरा गरेको छु त्यसको बारेमा, र अहिले प्लस त्यो अनुसन्धान गर्नको लागि चाहिँ टिमै त्यहाँ बसेको छ, सबै टिमहरू त्यहाँ बसेको हुनाले फिलहाल चाहिँ त्यस्तो खालको स्थिति छैन भन्ने मैले बुझ्दछु। किन भन्दाखेरि एसपी साहब नेतृत्वमा डिएसपी साहबहरू अनुसन्धानका मान्छे सिआइबीका मान्छे सबै मान्छे त्यहाँ पुगिसक्नु भएको हुनाले अहिले नै चाहिँ त्यस्तो तत्काल चाहिँ त्यस्तो देखिएन। तर अब यो अपराधीलाई नियन्त्रण गरिसकेपछि भनेपछि चाहिँ त्यस्तो चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर अब अपराधी चाँडै पत्ता लाग्ला भन्ने हाम्रो अनुमान छ। अब त्यहाँ चाहिँ डिएसपी साहबहरू चाहिँ एसपी साहबहरूसँग मैले बुझ्दाखेरि चाहिँ अब हामी चाँडै नै यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउँछौँ भन्ने विषय आएको हुनाले, र उहाँहरूको आफ्नो कन्फिडेन्स हेर्दा पनि चाहिँ चाँडै पत्ता लाग्ला भन्ने लाग्छ मलाई। त्यो हिसाबले अपराधी पत्ता लागिसकेपछि चाहिँ स्वत नै चाहिँ मान्छेहरूलाई चाहिँ नि अलिअलि डर हुने स्वाभाविक विषय हो। तर चाहिँ नि अपराध अब सबैले गर्दैन र अपराधी पत्ता लाउनुपर्छ। मैले त्यहाँ स्थानीय सबै मान्छेहरूलाई पनि भनेको छु कि यो चाहिँ स्थानीयले जति छिटो सहयोग गर्यो त्यति छिटो अपराधी पत्ता लाग्ने हुनाले तपाईँहरूले पनि सहयोग गर्नुपर्छ भन्नुभएको छ। म पनि हिजो मात्रै फर्किएको बेलुका, सम्भवतः म आज अथवा भोलि फेरि पुनः त्यही गएर यसको डिटेलमा त्यहाँ स्थानीय मान्छेहरूसँग नै बुझेर के हो त्यो स्थिति भन्ने म आफै पनि लाग्ने, र अब अहिले पुलिसहरूले काम गरिरहेको अवस्था छ। अनुसन्धान गरेर दोषी अपराधीलाई पक्राउ गर्नको लागि नगरपालिका जनप्रतिनिधिको हिसाबले तपाईँहरूको भूमिका चाहिँ के रहन्छ? हाम्रो भूमिका चाहिँ सबै पहिलो कुरा चाहिँ अनुसन्धानको विषयवस्तुलाई चाहिँ अनुसन्धान गर्ने कानुनी अथोरिटी प्राप्त भएको मान्छेहरूसम्म सूचना पुर्याउने हाम्रो पहिलो भूमिका हो। दोस्रो चाहिँ स्थानीय मान्छेहरूबाट सूचना सङ्कलन गर्ने कुरा पनि हो, र त्यसको लागि मैले त्यहाँका जनप्रतिनिधिहरू सबैलाई हिजै वडा अध्यक्षदेखि सदस्यहरूसँग कुरा गरिसकेको छु। म आफै पनि त्यहाँ संलग्न भएको हुनाले मसँग आएको सूचना जनप्रतिनिधिहरूसँग आएको सूचनाहरू चाहिँ नि चाँडोभन्दा चाँडो त्यहाँ चाहिँ नि हाम्रो चाहिँ त्यहाँ अनुसन्धानमा खटिने अनुसन्धान अधिकृतहरूकोमा पुर्याउने व्यवस्था हामीले गरेका छौँ, र अनुसन्धान अधिकृतहरूलाई चाहिँ अनुसन्धान गर्नको लागि चाहिँ नि हाम्रो जनप्रतिनिधिको तर्फबाट कुनै अवरोध छैन, र उहाँहरूलाई चाहिँ नि हाम्रो चाहिँ 100% सहयोग छ। त्यसको लागि चाहिँ नि हामीले वडा अध्यक्षलाई त्यहीँ स्ट्यान्ड भइरहेको छौँ, ती टिमसँगै उहाँ चाहिँ नियमित सम्पर्कमा हुनुहुन्छ,
आफै पनि नियमित सम्पर्कमा छु त्यसै हिसाबले चाहिँ नि अलि चाँडै होला भन्ने एउटा आशा छ दोस्रो कुरा चाहिँ के पनि देखियो भने अलिकति प्रोफेशनल मान्छे हो कि भन्ने खालको देखिन्छ लास्टको प्रगति हेर्दा किन भन्दाखेरि चाहिँ नि अब पहिलो पटक गर्ने मान्छेहरुले चाहिँ हतै गर्न चाहँदा पनि चाहिँ नि अलि आवेगमा आउँदा पनि अलि वाइल्ड खालको चाहिँ नि प्रहार गर्नुपर्ने हो हैन चाहिँतै प्रहार गर्नुपर्ने हो अलि झगडा भएको स्थिति हुनुपर्ने हो तर त्यो लास्टको प्रकृति हेर्दा चाहिँ सबै मान्छेहरुलाई अलि टाउकोमा प्रहार बढी चाहिँ टाउकोमा प्रहार भएको र जिउमा चाहिँ निकै कम अब एकजना मान्छेको चाहिँ हात भाँचिएको स्थिति हो एउटा मान्छेको चाहिँ हात भाँचिएको त्यो फ्याल्दा पनि भाँचिन सक्छ अथवा लठ्ठीले अथवा केहीले हिर्काउँदा तर अधिकांश सबै मान्छेहरूको चाहिँ टाउकोमा प्रहार भएको देख्दाखेरि चाहिँ अलिक प्रोफेसनल मान्छे प्रयोग भएको हो कि भने जस्तो देखिन्छ र अब अलिक प्रोफेसनल मान्छे प्रयोग भएको यदि हो भने चाहिँ अलिअलि अनुसन्धानले अलिक टाइम लिन सक्ने सम्भावना पनि छ होइन किनभने निश्चित आवेगमा आएको झगडा अथवा ती नजिकै बसेर चाहिँ चाहिँ झगडा भएको अब कहिले पहिलोपटक झगडा गर्नेहरूले चाहिँ जहाँ पाए ती हान्ने हान्छ अनि जहाँ पाए ती प्रहार गर्छ र अधिकांश पाहाडहरूको घटनामा मलाई लाग्छ मेरो आफ्नो बुझाइमा चाहिँ म यसको ज्ञाता जान्ने मान्छे त होइन तर मेरो बुझाइमा के हुन्छ भन्दाखेरि चाहिँ अलिकति हतियार प्रयोग गर्नुपर्ने हो है पाहाडहरूको मान्छेले अलिकति हतियार प्रयोग गर्छ त्यो हतियार चाहिँ प्रयोग भएको जस्तो देखिँदैन त्यसो हुनाले अलिकति प्रोफेसनल नै हो कि भन्ने चाहिँ आशंका पनि छ यो हिसाबले चाहिँ नै देखिन्छ त्यो चाहिँ सबै वातावरण हेर्दाखेरि र अब सम्पत्तिको लागि हो कि भन्दाखेरि अब सम्पत्ति पनि त्यस्तो चाहिँ नि त देखिएन किन भन्दाखेरि चाहिँ नि अब बाकस फोरेकै थिएन घरभित्र कुनै चिज हल्लिएकै छैन अब नाखा मुन्द्रोहरू चाहिँ नि गरगनाहरू सबै ती छ भनिसकेपछि अलि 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 के हो त भन्ने चिजमा चाहिँ नै विषयवस्तु चाहिँ गएको अवस्था देखिन्छ नगर प्रमुख भएको हिसाबले त्रसित स्थानीयवासीहरूलाई के भन्न चाहनुहुन्छ होइन मैले चाहिँ नि स्थानीयवासीहरूलाई भनेको छु कि अब आत्तिनुपर्ने स्थिति छैन हुन त अब अपराधीहरूको जिम्मा लिनु त सकिँदैन होइन अपराध कहाँबाट कतिखेर घट्छ भन्ने अनुमान पनि चाहिँ हुँदैन अपराध चाहिँ नि तपाईँको चाहिँ नि बाजा बजाएर आउने विषय पनि होइन तर अब आत्तिहाल्नुपर्ने स्थिति छैन किनभने तत्कालै त्यहाँ चाहिँ नि हाम्रो ठुलो फोर्स चाहिँ नि अहिले सक्रिय भएको हुनाले अहिले नै त्यहाँ चाहिँ नि अहिले नै आजभोलि नै दुई चार दिनभित्रमै केही घटना घट्ला भन्ने जस्तो चाहिँ छैन त्यसले गर्दा म नआत्तिन अनुरोध गर्न चाहन्छु र यस्तो अपराधीहरूलाई चाँडोभन्दा चाँडो चाहिँ नि पक्रनको लागि चाहिँ नि स्थानीयवासीहरूकै महत्त्वपूर्ण हात हुने हुनाले स्थानीयवासीहरू सबै विशेषतः वडा नम्बर एकभित्रका अनि चाहिँ नि दुईको पनि साथीहरू घर गाउँलेहरूले चाहिँ यो सूचना चाहिँ चाँडोभन्दा चाँडो चाहिँ नि सम्बन्धित ठाउँमा पुर्याउनु चाहिँ जरुरी छ अब उहाँहरूलाई यदि चाहिँ नि स्थानीयवासीहरूलाई मैले हिजो पनि त्यहाँ पनि भनेको छु आज पनि तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु कि तपाईँहरूलाई नाम लिन अप्ठ्यारो भयो भने मलाई भन्नुहोस् होइन मलाई जानकारी गराउनु शङ्का लागेको मान्छे यदि कोही भए मलाई जानकारी गराउनुहोस् र तपाईँहरूलाई सुरक्षाको प्रत्याभूति गर्ने गरी तपाईँहरू उहाँहरूको नाम नलिकन मैले चाहिँ नि त्यो अपराधीहरूलाई पक्रिने चाहिँ नि परिबन्ध चाहिँ नि मिलाउने चाहिँ नि मैले चाहिँ अनुरोध गर्न चाहन्छु र त्यो मिलाउने कोसिस गर्छु म हुन्छ हस् धन्यवाद हस् अनि मारै देखा